प्रचण्डले त रङ फेरे भन्दैछ नि, छेपारोलाई पनि जिते रङ फेर्नमा, टर्की भन्ने एउटा चरा भन्छ त्यसको, त्यो चाहिँ उसमा गहना जस्तो झुन्डिएको हुन्छ लोथी मासुको, त्यो त्यसले छिनछिनमा कलर चेन्ज गरेर सो गर्छ, त्यस्तै कलाकार हो नि त प्रचण्ड, कलाकार हुन् प्रचण्ड, वाइ नट, देउबासँगै मिल्नु थियो भने त 52 सालमै मिल्दैको भए 17,000 आज जिउँदै हुन्थे भन्दैछन् कि? होइन, त्यो त इतिहासको फेरि एउटा अध्याय नै बन्ने थिएन, 17,000 शहादत छ इतिहासको एउटा अध्याय मात्रै हो, त्यसले दियो के त भन्ने कुरा आयो क्या? होइन, केही न केही त दिएको छ, तर त्यसलाई उही 100 व्यापारीको हातमा देश पुर्यायो त्यति होइन त, त्यो पनि हो, यो हाम्रै बलबुतामा भइरहेको हो त यो पोलिटिकल चेन्ज कि विदेशी शक्तिहरूको बलबुतामा? बाह्य प्रभाव पर्दैन, बाह्य प्रभाव पार्न दिन्न भन्ने त त्यो कि त महा, तर पर्छ, त्यो केपीले आफैले भने हो कि कथा के गरेछ, ल सुभाषलाई चाहिँ नि राष्ट्रपति चुन्ने शर्तमा शेरबहादुरलाई प्रधानमन्त्री मान्छु, बनाइहाल्छु अरे, हुन त हो दुईवटा पार्टी मिल्यो, अब यहाँनिर दुईवटा मेजर पार्टीहरू तपाईँको चाहिँ ती मसिना भुराहरूलाई चाहिँ यसो माछो माछो देखाउँछ, भ्यागुता माछो माछो भ्यागुता, अनि त्यस्तो खेल हुन्छ यो देशमा, कल निम्त्याउने यो देश सिद्ध्याउने 3-4 बाहुनहरूको व्यक्तिगत झगडा हो कि होइन? ओली के हो त, प्रचण्ड के हो त, देउबा के हो त, 2-4 झगडाले झगडा पनि होइन नाटक भन्नु, अलिकति तमासा, मिलिजुली लुटी खाने व्यवस्था रहेछ कि यो, यता काले काले मिलेर खाउँ भाले भन्ने एउटा त्यति मात्रै रहेछ कि, राज्य चाहिँ विरोध र आलोचनाको टार्गेट निशाना भएको छ त, कतिजना प्राइम मिनिस्टर भइसके, समाजवाद भने त्यही हो, 100 हातमा देशको अर्थतन्त्र रहनु, होइन 30 पैसा 100 व्यापारीको हातमा, त्यो 50 जिडिपीमा भनेपछि समाजवाद त्यही होला, त्यो होइन, क्यास भनेको त तपाईँको त्यो व्यवहारलाई सहज गर्ने मात्रै हो कि, सबैभन्दा ठुलो सम्पत्ति त त्यो प्राण धान्ने अनाजहरू हो, नाटक चलिरहेछ क्या देशमा, म सहमत छु, कहिलेसम्म टिक्छ यसरी देश, होइन जहिलेसम्म तपाईँ सहेर बस्नुहुन्छ, म त सहन तयार छैन युवराज, अब ट्र्याकमा कसरी ल्याउने त नेपालको पोलिटिक्सलाई, अब विचारवाद पनि आफ्नो नामबाट गर्न खोज्छन् तर त्यो पनि अरूले पो मानिदिनुपर्छ त, यो व्यापार भयो राजनीति क्या, अहिले एउटा जनजातिको छोरालाई बलिको बोको बनाएला, हेर्नुहोस् त, बलिको बोका तपाईँले भनिहाल्नुभयो, म चाहिँ सिँगारेको बेहुला भन्छु भन्न चाहिँ के, तर कसरी किन सिँगारेको हो, अब दुनियाँलाई थाहा छ नि, तपाईँहरूले त जुन मिडियाको मान्छे तयार भएका थिए, पुष्पकमलले साथ नछोडिन्जेल भने कहाँ त, नभएदेखि देखाइदिनु नि त, पहिले नै तपाईँको चाहिँ उपनेता मात्रै किन बनाएको, यो देश त विदेशी बजारको उपभोक्ताको मात्रै देश भयो, अब यो सबरेन होइन र तपाईँको आर्थिक रूपले चाहिँ अब स्वावलम्बन हुन सक्ने पनि हो, तर गरेको छैन, आउँदैन दुर्गा प्रसादी पात आउँदैन, एजेन्डा त बोकेका छन् नि फेरि, एजेन्डा बोकेर के गर्नु, सङ्गठन चाहिन्छ, उतारे त मान्छे त टर्ने, कति उतार्नु, भोजमा मान्छे आउनु र भोज सकिएपछि पर्खिबस्छन् तिनीहरूले, भोज खान मात्रै आएका हुन् भा, दुर्गा प्रसादको पछाडि राजालाई पनि नाङ्गो बनाइसके, इम्पायरर्स न्यू क्लथेस जस्तो, दुर्गा प्रसादले ऊ मात्रै होइन अरू पनि छन् त्यस्ता, दर्शकवृन्द नमस्कार, हाम्रो साथमा आज अधिवक्ता आनन्द सन्तोषी राई, नेपाली काङ्ग्रेसका नेता पनि हुनुहुन्छ हाम्रो साथमा हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ आनन्दजी, धन्यवाद छ, युवराज खत्रीजी गाउँ भ्रमणमा रहनुभयो है, गाउँ भ्रमण भन्न पनि अब खेतीपाती, खेतीपाती टन्नै छ जग्गा, मनग्गे मनग्गे, कफी खेतीतिर पनि डुलिरहनु भएको थियो, कस्तो छ कफी, कफी चाहिँ हामीले त्यहाँ उत्पादन गरेको कफी प्रशोधन गरेर अब हामीले प्रयोग गर्न थाल्यौँ, ए त्यहीँको लोकल, अब अहिले चाहिँ फुल्ने सिजन हो, अब यो माघभित्रमा त्यसलाई टिपिसक्नुपर्छ, त्यही काममा अलिक व्यस्त हो, अब तपाईँहरू त्यो विभिन्न कृषि फार्महरू भिजिट गरेको फोटो देखेँ मैले, तपाईँ हामी सामाजिक सञ्जालमा जोडिएको हिसाबले, कृषकहरू बाँच्न सक्ने अवस्था छ यो देशमा, कृषक भएर काम गरे पनि नबाँच्ने त कुरै छैन नि, तर कृषकको लोगो लगाउने अनि खेती नगर्ने व्यवसाय नगर्ने उनीहरूको लागि त बाँच्ने चाहिँ आधारै रहँदैन, आज साना व्यवसायहरू मर्नुपर्ने अवस्था छ, हेर्नुहोस् न दिन दहाडै संसद भवन अगाडि मान्छेले आत्मदाह गरे नि, त्यसले पोल्दैन तपाईँहरूलाई, पोल्छ, अब टाढा घाम यति टाढा छ होइन, 9 करोड 30 लाख माइल टाढा छ अरे,
पृथ्वी भन्दा सूर्य माइलको हिसाबले अहिले त अब किलोमिटर भन्छन् र त्यसलाई त्यहाँ कन्भर्ट गर्दा हुन्छ त्यसले त पोल्छ भने यहाँ संसद भवन अगाडिको आगोले अलिअलि त पोल्ने भएको धुवा गन्ध तर यो सरकारलाई पोलेन सरकारले त दोषी प्रेमप्रसाद आचार्यलाई नै देखायो नि उनको पनि हो दोषणको पनि हो राज्यको होइन राज्यको अलिक बढी थोरै त उनलाई पनि दिनुपर्छ नि दोष त्यसरी हुँदैन आज किसानहरू ऋण तिर्न नसक्ने अवस्थामा पुगेका छन् मेरै साथी 15 लाख रुपियाँ लोन लिएर तरकारी खेती सुरु गर्नुभएको आज उहाँ 60 लाख रुपियाँ लोनमा पुगिसक्नु भयो लोन तिर्नको लागि लोनमा अस्ति एउटा भर्खरै थाहा पाएँ मैले एउटा सहकारले उनको लोन तिर्न नसकेर लिलामी गरिदिएछ होइन त्यो त करार कागज अनुसार हुन्छ कि तर राज्यको तर्फबाट गर्नुपर्ने व्यवस्था तर राज्यले आफ्नो जिम्मेवारी पुरा नगरेको भए त्यसको दोष राज्यलाई दिने राज्यले तर अहिले चाहिँ अब इन टोटल के छ भनेदेखि राज्यले आफ्नो जिम्मेवारी पुरा गर्न नसकेको चाहिँ हो यो राज्यलाई नि अब लोक कल्याणकारी राज्य भन्छन् होइन भनेर मात्रै भएन त्यस्तो गर्नु पर्यो हामी पनि कहाँ सन्तुष्ट छ थाहा छ त्यही त त्यही भएर त हामी बसेका हामी कर तिर्छौँ यस अन्तशुल्क तिर्छौँ भन्सार तिर्छौँ तपाईँको अनेक थरीका तपाईँको ट्याक्सहरू तिर्छौँ होइन होइन प्रत्यक्ष अप्रत्यक्ष धेरै ट्याक्सहरू हामीले जस्तो मलमा तिर्नु पर्यो होइन अब बजारमा तपाईँको चाहिँ बिक्री कर होइन उत्पादन कर जग्गाको कर धेरै छ अनि किसानलाई सहुलियत छ के छ त सहुलियत छैन अनुदान पनि सबै कार्यकर्तालाई मात्रै हेर्नुहोस् कार्यकर्ता पनि त किसान होला नि त जस्तो म पनि त नेपाली काङ्ग्रेस क्रियाशील सदस्य हो तर मैले त्यो अनुदान लिएको छैन मैले भनिदिएको छ मैले फोरकास्ट गरेँ अनुदान अरू किसानलाई दे मेरो चाहिँ बेला बेला हेर सन्तोषी कृषि तर राज्यको नीति के भयो भने खेतीयोग्य जमिनहरू सिद्ध्याउने खेतीयोग्य जमिनहरू प्लटिङ गरेर सिद्ध्याउने मल समयमा नदिने खालि कर मात्रै उठाउने किसानलाई कुनै खालका सहुलियत दिएनन् र किसानलाई प्रमोट गर्ने कुरै भएन कि जे इम्पोर्ट गर्ने के अब हेर्नुहोस् तरकारी फाल्नु पऱ्यो अस्ति चितवनमा कुखुरा र अन्डा फाल्नु पऱ्यो झापामा कति बिजोग छ त्यो गलत हो किनभनेदेखि दुध बिक्री भएन होइन तर त्यो दुध प्रशोधन गर्ने होइन छन् नि त अहिले त प्रविधि तरकारी बिक्री भएन तिनलाई पनि चाहिँ पकाएर खानेहरू जीव जन्तुहरू छन् फाल्नु भएन दुध अब विरोध प्रदर्शन गर्नलाई तर सुन्नुहोस् न भारतबाट त्यही तरकारी आउँछ 1 रुपियाँ किलोमा यहाँ 2 रुपियाँ किलोमा काउली बिक्री हुँदैन कति पीडा छ होइन मैले अघि भने नि त सरकार र राज्यको तर्फबाट पुरा गर्नुपर्ने जिम्मेवारी पुरा गर्न नसकेको कारणले फ्रस्ट्रेसन भयो डिप्रेसन भएपछि भारतमा र चाइनामा उत्पादन भएको कुरा कन्ज्युम गर्नको लागि मात्रै हाम्रो राज्य बनेको जस्तो देखियो त्यसो त मैले एकपल्ट भनेको थिएँ कि यो देश त विदेशी बजारको उपभोक्ताको मात्रै देश भयो अब यो सबरेन होइन र तपाईँको आर्थिक रूपले चाहिँ अब स्वावलम्बन हुन सक्ने पनि हो तर गएर छैन गाउँको अवस्था के छ गाउँमा किसानहरूसँग पैसा छ भुइँ मान्छेहरूसँग पैसा छ यहाँ त कसै किसानले पैसा बनाउने होइन किसानले त वस्तु उत्पादन गर्ने हो र वस्तु विनिमय गर्ने हो भने वस्तु बिक्री भएन भने उसँग त पैसा हुँदैन नि पैसा म त के भन्छु भनेदेखि नि किसानले तिर्ने ट्याक्स होइन त्यसको वस्तु बुझोस् राज्यले वडा कार्यालयदेखि के कार्यालयहरू छन् नि जे उत्पादन गर्छ त्यो तिनी हो तर कर त्यसो भनेर पाइएन सुख पाइएन कर त टाइममा तिर्नै पर्यो नत्र फाइन हुन्छ मिटर ब्याजमा लाग्छ फाइन त्यो त बत्तीको तपाईँको कर समयमा बिल तपाईँले बुझाउनु भएन भने मिटर ब्याज लाग्छ होइन त्यो चाहिँ त्यसलाई त व्यवस्थापन गर्दै जाने हो आन्दोलन गर्ने हो जिन्दगी नै आन्दोलन मेरो नाम आनन्द होइन अब आन्दोलन विद्रोही गर्नु आनन्द सन्तोषी नभएर आन्दोलन र विद्रोही पो भइसक्यो मिठो भएन क्या कुरा तितो तितो भयो है अलि हुन् किसानको कुरा कसैले नि उठाउँदैनन् कि त्यही भएर तपाईँ किसान आफै किसान भएको हुनाले अलिकति उठाएको हो कि मैले कुरा ठिक तितो होस् भनेर यसो पनि हो मैले किसान सङ्घ नेपाली कङ्ग्रेसको भातृ संस्था छ
अहिले त्यो हाम्रो साथी हुनुहुन्छ अर्जुन तिमसिना, म कुनै बेला चाहिँ त्यो किसान सङ्घको केन्द्रीय नेतृत्वमा थिएँ र किसानहरूको समस्या, म आफै किसान परिवारमा जन्मेको, स्टिल आई एम किसान, त्यसो भएको हुँदाखेरि किसानको समस्या मलाई थाहा छ होइन। अब कुन बेला मल दिनुपर्ने हो, कुन बेला चाहिँ के उहाँहरूलाई सपोर्ट गर्नु, त्यो छोडिदेऊ न। राज्य यति निर्मम भयो कि भारतबाट आयात गरिएको तरकारी सहजै कालीमाटीमा झर्छ कि, तर तपाईँले धनकुटामा ग्रो गर्नुभएको तरकारी नि यहाँ ल्याउँदाखेरि 10 ठाउँमा चेक जाँच, 10 ठाउँमा घुस खुवाऊ, 10 ठाउँमा भन्सुन गर, कति बिजोग छ कि छैन ल भन्नु? त्यो त भनिसाध्य छैन हो। अब यसमा राज्यले सहजीकरणको भूमिका नखेल्ने अनि किसानलाई यहाँ किसान सरकारले त राज्य चाहिँ विरोध र आलोचनाको कार निशाना भएको छ त। जम्मा 100 व्यापारीको हातमा देशको अर्थतन्त्र रहेछ अझ, तपाईँको चाहिँ मोनोपोली क्यापिटलको त्यो जुन त्यो इकोनोमिक्सले के भन्छ भनेदेखि 100 हुन्छ, त्यो 1 चाहिँ ती 99 चाहिँ शोषित हुन्छन्। अनि कम्युनिस्टहरूले त राम्रै शासन ल्याएको रहेछ नि त, खोइ शासन कम्युनिस्टहरूले यहाँ कति कतिजना प्राइम मिनिस्टर भइसके। समाजवाद भने त्यही हो, 100 हातमा देशको अर्थतन्त्र रह, होइन 30 खर्ब पैसा 100 व्यापारीको हातमा, त्यो 50 खर्बको जिडिपीमा, भनेपछि समाजवाद त्यही होला। त्यो होइन, त्यो त समाजवाद उन्मुख होला, हामी समाजवाद उन्मुख रहेछौँ कि होइन। यसो हो, क्यास भनेको त तपाईँको त्यो व्यवहारलाई सहज गर्ने मात्रै हो कि, सबैभन्दा ठुलो सम्पत्ति त त्यो प्राण धान्ने अनाजहरू हो। हो, त्यो कुरा राज्यले किन बुझ्दैन? बुझेको छ, तर हामी राज्य भएनौँ, हामी राज्य होइनौँ। माटो खान त मिलेन नि, अब माटो हुन्छ, पैसा भयो पैसा खान त मिलेन, हावा पानी होइन, घाम ढुङ्गा माटो, यही त हो, यो शरीर बनेकै त्यसैले पञ्चतत्त्वले बनेको, खाना किन हुँदैन, त्यसलाई प्रशोधन चाहिँ गर्नु पर्यो। त्यो अमिलो स्वाद पनि माटैमा छ, तितो स्वाद पनि माटैमा छ, भिटामिन एबिसी डी सबै माटैबाट छ, अनि तर त्यसलाई घाम र पानी हावाले त्यो माटोलाई, जुम्लामा मार्सी फल्ने गराहरूमा पनि प्रोटिन, के नयाँ विकासको नाममा के परियोजना बन्दैछ अरे, के हेर्नुहोस् त ल हरिबिजो। यसो तपाईँले त्यो जमाना गोठाले युगको जमानालाई अहिलेको कृषिसँग जान ताँच्नु हुँदैन, त त्यस्तै ठाउँमा बस्नुपर्ने भयो भने बस्छन्, तर उनीहरूलाई चाहिँ के मार्सी धान, अब पहिला हुलाकीले बोकेर ल्याउँदाखेरि 1 महिनामा आइपुग्थ्यो अरे जुद्ध शमशेरको भान्सामा, एक महिनामा मात्रै, किनभने त्यो हिँड्दाखेरि धनकुटादेखि यहाँ नेपाल अहिलेको काठमाडौँमा आइपुग्दा त 15 लाग्ने, के अरे धनकुटाबाट त रामेछाप हुँदै हिँडेर आउनु पर्थ्यो, एकदम नि भित्री पाहाडबाट तलतिर जाएर औलो लागिहाल्छ, मासतिर गयो हिउँले पुर्छ, बिचमा पहिरोले पुर्छ, कस्तो बिकट थियो। ठिक छ, यो कुरा किसान, म किसान मैत्री मान्छे हो, म आफै किसान, तर फेरि यसो है, म किसान सङ्घको केन्द्रीय नेता भएर कुनै गेट टुगेदरमा भाग लिँदैथेँ, एकजना पत्रकार नामै लिँदा पुरुषोत्तम दाहालले भन्दा उहाँ के को किसान हो, उहाँ त वकिल हो भने, ए बाबा वकिल किसान हुँदैन, किसान वकिल हुँदैन। ओके, अब सत्ता समीकरण फेरबदलको कुरा आयो, राष्ट्रपति क्यान्डिडेटमा रामचन्द्र पौडेल, नेपाली काङ्ग्रेस चन्द्रै चन्द्र छन्, सुभाष चन्द्र नेमवाङ र एमालेको दुईजना बिच भिडन्त हुँदैछ, प्रचण्डले त रङ फेरे भन्दैछन् नि, छेपारोलाई पनि जिते रङ फेर्नमा, ए त्यो रङ चरा एक त्यो ठिकै के उनीहरूले टर्की भन्ने एउटा चरा भन्छ, त्यसको त्यो नि उसमा गहना जस्तो झुन्डिएको हुन्छ लोथी मासुको, त्यो त्यसले छिनछिनमा कलर चेन्ज गरेर सो गर्छ, त्यस्तै कलाकार हो नि त, प्रचण्ड कलाकार हुन् प्रचण्ड, वाइ नट, त्यो हामीले सिभिक्स अहिले नै नेपाली काङ्ग्रेससँग यसरी मिल्नु थियो, अहिले कतिले भन्छन् भने प्रचण्डले धोका दिएका होइनन्, पुरानै घर फर्किए आए भन्छन् होइन, यदि त्यसरी देउबासँगै मिल्नु थियो भने त 52 सालमै मिल्दैको भए 17,000 आज जिउँदै हुन्थे भन्दैछन् कि, होइन त्यो त इतिहासको फेरि एउटा अध्याय नै बन्ने थिएन, 17,000 शहादत छ इतिहासको एउटा अध्याय मात्रै हो, त्यसले दियो के त भन्ने कुरा आयो क्या, होइन केही न केही त दिएको छ, तर त्यसलाई
उही 100 जना व्यापारीको हातमा देश पुर्याए त्यति होइन त त्यो पनि हो सबभन्दा बिगेस्ट प्रफिट त्यही होइन त त्यही त आज नयाँ नयाँ चन्द्रकालहरू नयाँ जन्मिए पुरानाहरू अझै बढी खराब भयो ए ए अब युवराजजी हामीले समग्र देशको चिन्तन गर्दा त अब त्यो ठोली ठेली बन्छ अब वेद पनि एउटै थियो त्यसलाई चार भागमा बाँडेर चार वेद बनाएको कसले कसले उनी द्वेपान भन्ने चाहिँ नै हो त्यसलाई वेद व्यास भनिन्छ ती विद्वानलाई कहाँ जन्मेको तिमी खोइ अरे जन्मेको ठाउँ त यहीँ तपाईँ हामी बसेको ठाउँको देखाउँदा पनि हुन्छ पृथ्वीमै हो नेपालकै हो हामीले नेपाली भन्छौँ ऊ अयोध्या भनेको यहीँ हो भनेर हाम्रो प्राइम मिनिस्टर भएको बेलामा हाम्रो साथीले भन्नु ऊ कहाँ छ ठोरीमा त म भन्छु कि ऋषि व्यास भन्छन् कि उनले चाहिँ नि भन्छ त्यसलाई अब ऋग्वेद अब पछिकालाई अलिक सरलीकरण गर्दाखेरि चाहिँ अथर्ववेद होइन अनि तपाईँको सामवेद बनाइरहेछन् यो विषयमा छुट्टै टपिक गरौँ छिटै गरौँला तर पनि के छ भनेदेखि त्यो सजिलोको लागि ब्रेकडाउन भन्छ कि त्यसलाई त्यस्तै यसलाई पनि हो कि तपाईँले अहिलेको यो चाहिँ पोलिटिकल चेन्ज जो छिनछिनमा भइरहेछ नि त्यो त तपाईँले त्यो अब यो सुन्नु न यो हाम्रै बलबुतामा भइरहेको हो त यो पोलिटिकल चेन्ज कि विदेशी शक्तिहरूको बलबुतामा हो अब एउटा कुरा यो भयो कि अब प्रविधिले विश्वलाई एउटै डल्लो बनाइदियो होइन विश्व ग्राम भन्छन् उता संस्कृतमा अलिक ग्लोबल भिलेज भन्छन् अङ्ग्रेजीमा त त्यसो भएको हुनाले त एउटै घाम र एउटै जुनले उज्यालो दिन्छ यो पृथ्वीलाई मात्र होइन अरू पनि ग्रहहरूलाई दिन्छ भनेदेखि बाह्य प्रभाव पर्दैन बाह्य प्रभाव पार्न दिन्न भन्ने त त्यो कि त महा के भन्नु अब मूर्ख भनिहाल्नु चाहिँ त्यो नेगेटिभ वर्ड किन गर्ने तर पर्छ तर हो नि त घाम लागेको बेलामा तपाईँको चाहिँ न्यानो स्वेटर त खोल्नै पर्यो अनि घाम अस्ताएर यो पुष्माको ठन्डीमा अझ थप्नु पर्यो त्यो त स्वाभाविक हो नि तर कुरो चाहिँ के रहेछ भने नि मान्छेले यसो बुझ्दाखेरि ओली र प्रचण्ड मिले ओली र प्रचण्ड झगडा गरे देउबा र प्रचण्ड मिले देउबा र ओली मिल्छन् यो मिल्छन् त्यो मिल्छन् भने नि तर जे व्यवस्था ल्याए नि यो लुटी ल्याउने मिलिजुली खाने के मिलिजुली लुटी खाने व्यवस्था रहेछ कि यो यता काले काले मिलेर खाउँ भाले भन्ने एउटा त्यति मात्रै रहेछ क्या नयाँलाई आउन नदिने नयाँ आयो भने खुट्टा भाँदिने आउँछ जबरजस्त रूपमा रवि लामिछानेहरू आयो भने खुट्टा भाँदिने मैले रविको बारेमा तपाईँसँगै कुरा गर्दा भनेको थिएँ उनीहरूले राम्रो ढङ्गले काम गरे भने राम्रो पनि हुन सक्छन् तर के हुन्छ भनेदेखि तपाईँको चाहिँ नि अब आफै हराइदिने साँच्चै भन्ने हो भनेदेखि मैले मनमा के सम्झेको थिएँ दुई चारजना नव युवाहरू पार्टी पनि नयाँ उनीहरूले चाहिँ नि अहिलेको एक्जिस्टिङ होइन अथवा चाहिँ नि सत्ता पुरानाहरूको उसमा चाहिँ जुन एउटा चेन्ज ल्याउने चाहिँ एउटा दुनियाँलाई देखाएको थियो नि त हो कि केटाहरूले गर्नुपर्ला गर्नुपर्छ शुभकामना पनि दिएको थियो तर के भइदियो भनेदेखि हतार रहेछ नि त मन्त्री प्रधानमन्त्री हुनको लागि त्यो उप हटाइदिएपछि त सबै प्रधानमन्त्री भनिदिँदा पनि भइगयो हेर्नु न एक दुईजना म त अब नामै पनि नलिउँ कि जस्तो लाग्छ त्यो अलग्गै बसेर गर्ने भूमिका छ त आई रेस्पेक्ट हिम मिस्टर नारायणमान बिजुक्षे रोहित यस किनभनेदेखि उहाँले त आफ्नो एउटा मूल्य मान्यता त छोड्नु भएको छैन नि म तपाईँसँग गएर उहाँसँग दुवैजनाले प्रश्न गर्नुलाई सुनौँला भन्ने उसमा छु सकभर भ्याएँ भने यसै पाली अहिले त उहाँको साथी अहिले एमपी हुनुहुन्छ नि मिलाउन होस् समय भने प्रेम सुवाल आउनु न भनेका छन् देशमा कम्युनिस्ट त नै एउटा मात्रै छन् जस्तो छ कम्युनिस्ट होइन किसान मजदुर किसानका नेता मजदुर किसान अब कम्युनिस्ट दुनियाँमा छैन दुनियाँमा छैन म भन्छु ठोकेर त्यसो भएको हुँदाखेरि अहिलेको हाम्रो चिन्ताको विषय र हामीले चिन्तन गर्नुपर्ने विषय भनेको अब ट्र्याकमा कसरी ल्याउने त नेपालको पोलिटिक्सलाई नेपालका राजकर्मीहरूलाई राजनीतिक कर्मीहरूलाई राजनेता त अब भनिसकेका छैनन् त्यो इतिहासले बनाउला होइन
अब विचार बात पनि आफ्नो नामबाट गर्न खोज्छन् हैन तर त्यो पनि अरूले पो मान्दिनु पर्छ त यो व्यापार भयो राजनीति के अब मलाई चाहिँ के लाग्दछ भन्दै सिद्धान्त केन्द्रित राजनीति छ र भने विचार केन्द्रित सिद्धान्त दर्शन मूल्य मान्यता त ह्रास भएको हुँदा त यो समस्या उत्पन्न भयो मैले त यसरी थोरै पनि शंका गरेको थिएन यी साथीहरू यसरी चाहिँ नि सत्ता त अब राज्यको चाहिँ एउटा हुनै हो राजनीतिको टार्गेट पनि हो तर पनि सत्तालाई आफै बसेर परिचालन गर्ने र अलग्गै बसेर पनि त्यो परिचालनमा आफ्नो भूमिका जस्तो कि विपक्षीको भूमिका हुन्छ नि अब यहाँ सबैले समर्थन गरिसके को त विपक्षी भन्दाखेरि त्यहाँ अस्ति ऊ भन्नुभएको थियो के अरे केसी र उसको प्रेम सुवाल चित्रबहादुर केसी बास अब त प्रेम सुवाल बाँकी हुनुहुन्छ चित्रबहादुरजी गइसक्नुभयो यता गइसक्नु उहाँ त एउटा कुरा बुढा मान्छे हो कि आई रेस्पेक्ट हिम भेरी मच बाई हर्ट तर उहाँले चाहिँ नि त्यो पहिला के छ सातजना चाहिँ नि डेपुटी प्राइम मिनिस्टर हुँदाखेरि त्यो उहाँ त्योभन्दा कहाँ हो कहाँ माथि हो नि त किन तल झर्नु पऱ्यो त उहाँलाई मुलुकको उप प्रधानमन्त्री भनेर होइन कि चित्रबहादुर केसी एउटा सिद्धान्त निष्ठ होइन भनेर पो चिन्छु त म उप प्रधान भन्दै भन्दिनँ म उहाँलाई अहिले भयो को को भयो उपप्रधानमन्त्री को को भयो भयो गनेर साथ अब फेरि सुन्नु न रुख र तपाईँको हो घामको चाहिँ चिन्ह जसलाई पनि दिने त्यो व्यापारको चिज हो मसलाको पोका हो चक्लेट हो खोइ नम्स एन्ड भ्यालु त्यस कारणले तपाईँ र हामीले चाहिँ यस्तो मेसेज दिनु पऱ्यो कि यस्तो नानीहरू अथवा बुढापाकाहरूलाई पनि अलिक ए गरे राम्रै कुरा गरे युवराज खत्री र आनन्दले भन्ने हुने सुन्नेलाई पनि उहाँहरू जस्तोले चाहिँ हामीले हिँड्ने बाटो यो रहेछ अब 55 वर्ष भइसकेको छ अघि मैले हिसाब गरेँ तपाईँसँग अहिले टाइमको व्यवस्था उ गरिसकेपछि के 24 सालदेखि अहिले 79 साल गन्दाखेरि 55 वर्ष भयो त्यो बिचमा मैले को कोसँग काम गरेँ भन्दाखेरि यी पञ्च भका मान्छेहरू पनि प्राइम मिनिस्टर भयो नि दुईजना त ती बाहेक अरूकोसँग कुनै न कुनै कमिटीमा बसेर मैले काम गरेको रहेछु है अनि मैले यसो विचार गरेँ ती साथीहरू होइन तर उनीहरूले यस्तो अब काम गर्दै जाँदाखेरि गल्ती हुन्छ तर के भनेदेखि गल्ती भयो भनेर महसुस गर्नु त्यो ठुलो कुरा हो तर अरूलाई सुनाउनु मात्रै चाहिँ त्यो ठगी हो एउटा कुरा नि जित्ने हुँदाखेरि ईश्वर पोखरेललाई ओलीले अगाडि सारेका थिए मतलब सत्ता समीकरण फेरबदल नहुँदाखेरि होइन अब यता सत्ता समीकरण फेरबदल भयो होइन तपाईँले मेरो नाक हेरेर अब प्रश्न गर्न लाग्नुभयो होइन म गर्छु तपाईँलाई एकछिन प्रश्न कम्प्लिट हुँदै रहेछ यतापट्टि रामचन्द्र पौडेललाई उठाइयो रामचन्द्र पौडेल जबकि त्यत्रो वर्ष देउवाले नै चाहिँ थिचोमिचो गरेर राखेका हुन् होइन थिचोमिचो उठ्नु नदिएका हुन् होइन अहिले सुन्नुहोस् न इज्जत गरेको छ अहिले एउटा जनजातिको छोरालाई बलिको बोको बनाएर हेर्नुहोस् त कसले मगलाई नेकपा एमाले पहिलाले कि केपी ओलीले केपी ओलीले सुभाष निमाङलाई पहिले यसलाई चाहिँ के भन्छन् भने त्यो म त्यो कुरासँग डेबिएट हुन्न राष्ट्रपतिको पदमा एउटा जनजातिको छोरा पुग्न नपाउने अब किन पहिला काङ्ग्रेसले उम्मेदवार केबी गुरुङ अनि दोस्रो पल्ट लक्ष्मी राईलाई दिएन दिवान सिंहको छोरी होइन त्यतिखेर मान्छेले नाक हेर्छ जात हेर्छ कहिले हुने त राष्ट्र प्रमुख अब हुन्छ ज्यान ज्यान बुढो भइसक्यो अरे अब अस्ति सत्य मोहन जोशी 152 मात्रै चाहिँ आलो यिनीहरूकै मात्रै झगडा पनि उनीहरूकै व्यक्तिगत झगडा हेर्नुहोस् है यिनै 52 व्यक्तिगत झगडा हो कि उनीहरूलाई हेर्नुहोस् यो देशमा तल निम्त्याउने यो देश सिद्ध्याउने यिनै 52 3-4 व्यक्तिगत झगडा हो कि होइन अब भन्दा नमिठो लाग्ला सिडीमा जानु 52 भनेर एउटा निरीह गरिब मगनको वृत्ति माग्ने हो ओली के हो त प्रचण्ड के हो त देउबा के हो नि त अनि 52 प्रवृत्ति भन्नु न त सबै बिचरा 52 यिनै 3-4 52 चरा उड्न सक्छ भने त्यो चरा हो उड्न सक्दैन भने त्यो बिचरा हो बिचरा मागा मागेर हिँडिरहेछन् हामी वकिल चाहे भन्दै आउँछन् तिनीहरूलाई किन त्यो समुदायलाई दुःख छ व्यक्तिलाई टोक्नुहोस् न डाङडुङ म छु नि तपाईँको साथमा
त्यही त दुई चारजना भन् मैले दुई चारजना यिनै बाहुनहरूको हो झगडाले कहिलेसम्म झगडा पनि होइन नाटक भन्नु अलिकति तमासा त्यही दुई चारजना बाहुनहरूको कलहले अनि खालि बाँडीचुडी खाने पनि उनीहरू घुमिफिरि खाने पनि उनीहरू होइन अनि कहिले न दलितलाई कहिले माथि पुर्याउन चाहन्छन् न जनजातिलाई कहिले माथि पुर्याउन चाहन्छन् होइन न यो देशको होइन समग्र उत्थानै उनीहरू चाहन्छन् के केवल व्यक्तिगत स्वार्थ भए केही देखि यसो गर्नुपर्छ यो चाहिँ त्यो ठाउँ खेल्ने ठाउँ हुँदाखेरि हुने हो कि अब जस्तो भनौँ अब स्विस कन्स्टिट्युसनमा के छ भनेदेखि त्यहाँको जो कम्युनिटी भयो के मिलाएर चाहिँ गर्छन् अब पहिला तपाईँ रामवरण यादव र रामराजा प्रसाद सिंहको चुनाव भयो हो कि होइन जो जिते पनि मधिसे होइन माओवादीले रामराजा प्रसाद सिंहलाई उठायो पुष्पकमल आफै उठेनन् यता गिरिजा पनि आफै उठेन दुईजना त्यो नामको अक्षर पनि सुरुको उस्तै उस्तै दुवै कम्युनिटीको रिप्रेजेन्ट गर्ने हुन त एकजना म छैन भैँसी गोठाला म भन्थेँ अर्को चाहिँ म बाघ गोठाला भन्थेँ खैर जेसुकै होस् तर के छ भनेदेखि यसो नि त महिला मेरो चाहिँ मान्यता के छ भनेदेखि महिला दलित अब मधेसीहरू पनि धेरै भिक्टिम भएको भन्यो भन्दाखेरि मधेसी अनि जनजाति अनि खसारे रोटेसन गर्नु न उमेदवार उठाउँदा अब उतातिर ईश्वर पोखरेललाई नै उठाइदिएको भए त्यो हुन्थ्यो एउटै ऊ के अब ए त्यो सुभाष भन्दा ऊ पनि कम्तीको त होइन त्यो भाइ पनि तर पनि अब बलिको बोका तपाईँले भनिहाल्नुभयो म चाहिँ सिँगारेको बेहुला भन्छु भन्न चाहिँ के तर कसरी किन सिँगारेको हो अब दुनियाँलाई थाहा छ नि तपाईँहरूले त जुन मिडियाको मान्छे तयार भएका थिए यता अब पुष्पकमलले होइन साथ नछोडिन्जेल भने कहाँ त नभएदेखि देखाइदिनु नि त पहिले नै तपाईँको चाहिँ उपनेता मात्रै किन बनाएको झट्ट सारेर सुभाषलाई इतिहासमा नाक्ने प्रधानमन्त्री क्यालिबर पनि छन् नि किन छैन है त्यो भाइले चलाउँछ तर के गर्ने सालिन पनि छन् ए त्यो उसले उसको विशेषता के छ भने नि वकिल हो वकिल भएर भने त्यत्रो कुर्सी हाना हान हुँदा पनि सभामुख बनेर चलाएको होइन त्यो सुन्नु न त्यो कस्तो साथी भने तपाईँलाई यसरी फेस टु फेस तपाईँलाई उसले कसरी चाहिँ नै घोज्छ त्यो घोजेको बेला चाहिँ थाहा पाउनुहुन्न पछि अनि भरे तपाईँको बेलुकी गएर खाना खाएर बेडमा गएपछि चाहिँ आज सुभाषले चाहिँ यस्तो भाषण गर्यो यस्तो प्रसङ्ग उठायो त्यो त त्यतिखेर बुझ्छ अरे कि उसले मलाई नै भनेको त्यो जान्दछ तर जान्ने पनि के गर्ने सुन तपाईँको चाहिँ फलामको भाउमा बेकेको बिच बिकेको छैन म पनि कम्तीको छुइनँ नि तर मेरो पनि त भाउ कहाँ छ त्यही त समस्या त्यो छ होइन अब कहिलेसम्म यो डोमिनेसन रहिरहन्छ त अब समय हो समय एकल जातीय वर्चस्व कहिलेसम्म रहिरहन्छ अब तपाईँहरूको पुस्ताले हामी जस्तालाई यसो के भन्छ स्याम के भन्छ त्यसलाई स्याम्पल काम त तपाईँहरूले गर्ने हो है त्यसो भएको हुँदाखेरि अब चेन्ज त हुन्छ अब मैले सुने अब त्यो कुरा कतिको भने त्यो केपीले आफैले भने हो कि कथा के गरेको थियो ल सुभाषलाई चाहिँ नि राष्ट्रपति चुन्ने शर्तमा शेरबहादुरलाई प्रधानमन्त्री मान्छु बनाइहाल्छु अरे हुन त हो दुईवटा पार्टी मिल्यो अब यहाँनिर दुईवटा मेजर पार्टीहरू तपाईँको चाहिँ ती मसिना भुराहरूलाई चाहिँ यसो माछो माछो देखाउँछ भ्यागुता माछो माछो भ्यागुता अनि त्यस्तो खेल हुन्छ डर्टी त्यसै कारणले त घृणा गर्छन् त्यही भएर सुरुमै बरु एमाले र काङ्ग्रेस मिलेर सरकार बनाएको भए यो अस्थिरता आउँदैन थियो आज अघि हामीले सुरुमा कुरा गऱ्यौँ नि त किसानहरू आत्मदाह गर्नुपर्ने अवस्थामा पुगेका छन् किसानहरूसँग किसान मात्रै होइन उद्यमी अन्य व्यवसायीहरू पनि आज आत्महत्या गर्नुपर्ने अवस्थामा पुगेका छन् यो अवस्थालाई सम्बोधन गर्नु कता हो कता को राष्ट्रपति बनाउने को प्रधानमन्त्री बन्ने कसको समर्थन फिर्ता लिने नाटक चलिरहेछ क्या देशमा म सहमत छु कहिलेसम्म ठिक छ यसरी देश होइन जहिलेसम्म तपाईँ सहेर बस्नुहुन्छ म त सहन तयार छैन युवराज दुर्गा प्रसाईले पार लाउँछन् कि लाउँदैन नि दुर्गा प्रसाईले पार लाउँदैन एजेन्डा त बोकेका छन् नि फेरि एजेन्डा बोकेर के गर्नु सङ्गठन चाहिन्छ उतारे त मान्छे त टर्ने कति उतार्नु भोजमा मान्छे आउनु र भोज सकिएपछि पर्खिबस्छन् तिनीहरूले भोज खान मात्रै आएका हुन् दुर्गा प्रसाईको पछाडि
राजालाई पनि नाङ्गो बनाइसके इम्पायरस न्युक्लथेस जस्तो दुर्गाप्रसाईले ऊ मात्रै होइन अरू पनि छन् त्यस्ता के अरे देखो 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 चटक देखो सर्प देखो भन्छ एउटा डोरी यसो हल्लाइदिन्छ तमासा अनि पैसा फ्याँक त्यस्तो छ त्यसो भएको हुनाले युवराज साथी तपाईँले सुन्नु मलाई मात्रै गाली खुवाउने जस्तो गर्नुभयो क्या के गाली मैले अलि बढी बाहुनहरूको विरोध गरेँ जस्तो देखाउनु भयो तपाईँ मनदेखि भन्नुहोस् त जबसम्म होइन ब्राह्मणवादी सोच अथवा भनौँ यो एकल वर्चस्व सोच छ नि हट्दैन नि तबसम्म यो देश बन्छै भन्दैन एउटा अनेस्ट एन्सर बन्दैन त्यो राईले पनि ब्राह्मणवादी हुनसक्छ लिम्बू पनि हुनसक्छ खत्रीहरू पनि हुन्छन् यादव पनि हुन्छन् होइन उपेन्द्र यादवलाई ब्राह्मणवादी भन्नुहुन्न हो त अशोक राईलाई भन्नुहुन्न मलाई भन्नुहुन्छ कि भन्नुहुन्न हो ममा पनि छ त्यो तर के भने यसलाई चाहिँ के भनेदेखि डिस्करेज गरेर आम जनसमुदायको हितमा मुलुकको हितमा एउटा प्याट्रियोटिक होइन र जनपक्षमा त त्यसै कारणले म होइन आफ्नो पद खुस्कियो भने राष्ट्रियता धरापमा पऱ्यो अब अस्तिसम्म मैले त्यो वकिल साथीहरू मैले पनि केटाहरू जान्दछन् इमान्दार छन् भनेको थिएँ दुईजना राम्रै वकिलहरू राम्रै पद सम्हालेका साथीहरू थिए वरिपरि केपीको केपीले यताउति चाहिँ नि बकवास गरे पनि यिनीहरूले अलि गर्छन् होला भने पछि मैले भेटेँ ए तिमीहरू के गर्छौ यस्तो सल्लाह राम्रो त्यो होइन सल्लाह सुनेको अनि उसले जे अराउँछ त्यो मात्रै मान्ने त्यो त गोर्खा भर्तीमा गएको गर्ने सिपाही भन्दा विवेक होइन म त चाणक्य नीति पढ्छु होइन गीता पढ्छु सुन्नुहोस् न हो र विश्वास गर्नु न के जाँड खाएर सुत्छ यो राई भन्ने लाग्छ कसले लेखेको थियो चाणक्य नीति चाहिँ चाणक्य नीति त मै जस्तो साथीले लेखेको नि कहिले लेखे त्यो चाणक्यको नाममा व्यापार गरेको नि राम्रा कुरा भन्दा त्यसको एभिडेन्स छ कहिले लेखेको कुरा होइन भन्न चाहिँ अब के छ भनेदेखि प्रस्तुतकर्ताले के भन्छ भनेदेखि यो नन्द राजवंशमा अलि स्वेच्छाचारी राजाले चाणक्य नाम गरेको राजगुरुलाई चाहिँ सार्वजनिक त्यस भारदारी बैठकमै चाहिँ नि अपमान गरेर लडाएर त्यो अनि त्यो देखेर उसले चाहिँ नि यो टुप्पीको गाँठो पारेर त्यो दिन मात्र यो टुप्पी गाँठो पार्छ जबसम्म यो नन्द राजतन्त्रलाई समाप्त गर्दिन अब उसले त कण्टके न कण्टकम काँडा बिजेको छ मुड्की हानेर निस्किँदैन सियो चाहियो अझ तिखो पावरफुल उसले भरे त्यही नन्दवंशकै 20 चन्द्रगुप्तलाई आफ्नो विद्यार्थी बनाएर ऊ गर्नु ऊ शासक होइन शासक जन्माउने किङ मेकर त्यस कारणले मलाई त्यो मनपर्छ कि त्यो जसले बनाओस् जसले सम्पादन गरोस् तर त्यो रुचिकर विषयहरू छन् तपाईँलाई पनि अल्छी लाग्दैन भने एक एकवटा श्लोक दिनमा अनि कसले चाहिँ यहाँ शासक जन्मायो त कहाँ त्यो चाणक्य नीति पढ्ने ब्राह्मणहरूले कसले चाहिँ यहाँ शासक जन्मायो त सबै आफै शासक बन्न खोज्छन् होइन नि हो त गोरखनाथ गोरखनाथ भनेको मैले तपाईँलाई एकपल्ट भनेको थिएँ होइन अहिले तपाईँ चाहिँ नि लाहोर नजिकै जो चाहिँ नि एउटा खोलो छ त्यसको छेउमा एउटा सानो सहर छ त्यहाँ जन्मेको मान्छे हो अनि यहाँ चाहिँ गोरखनाथ भयो अनि संसार हल्लाइदियो गोर्खा पल्टन गोर्खा भन्ने राज्य त्यो गोरखनाथले नबनाउँदै त्यो गोर्खा राज्य थियो कसैले चिन्थ्यो ऊ गोरखनाथ आए उनले गऱ्यो आफै त खुकुरी र ती धनुकाँड बोकेर त हिँडेको होइन उसले चाहिँ तयार गर्थ्यो कि सिमा नाच सम्प्रदाय नै सुरु त्यसै गरी त भयो नि होला त्यो त्यस्तै त्यतातिर तर त्यसको सकारात्मक कुरालाई मात्रै ल्याउन राजा थ्याङ्क यू भेरी मच आनन्दजी हाँ अहिलेको चेन्ज के हो अब मुलुकले खोजेको के छ तपाईँहरू त्यसै भौतारिएर अब के अरे सुसाइड गर्ने है के गर्ने त अब गर्ने भनेको के हो भन्नुहुन्छ भनेदेखि युवराज यो छोरी नानी नातिनीहरूले चाहिँ सकारात्मक विचार होइन सकारात्मक काम सोच अनि सम्बन्ध पनि सकारात्मक गरेर चाहिँ सङ्घर्ष गर्ने सङ्घर्ष भने नेताहरूकै धोके धोकाधडी हिजो आयो नि कान्तिपुरमा धोकेबाज हौ तिमी भनेर कार्टुन बनाएको प्रचण्डको हेर्नुभयो नि तपाईँले
होइन त्यो त अब अहिले बच्चा बच्चीहरू सबैले त्यही सुनिरहेको छन्, त्यही गीत पनि त्यही फेमस छ, धोकेबाज हो तिमी, अहिले सबैले धोका दिन सिकिरहेको छ कि अब धोका दिन सिक्ने होइन, धोका नदिन सिक्ने हो र एकदम नै कन्स्ट्रक्टिभ ढङ्गले रचनात्मक ढङ्गले के भने तम के अरे असत्वमा सद्गमय त्यतातिर हिँड्नु पऱ्यो कि अब यहाँ शुक्रराज शास्त्रीले सुरु गरे उहाँ गान्धीजीले सुन्नु एकदम जिरोबाट गान्धी तपाईँले चाहिँ ब्यारिस्टर पास गरेर चाहिँ सिधै इन्डिया आएर वकालत सुरु गरे कहाँ हो र साउथ अफ्रिकामा उहाँको बुढाको स्ट्याच्यु छ अनि पछि आए इन्डियामा क्विट इन्डियाको अभियान यसो हेरे अब माथि हल्ला गरेर त हुँदैन अनि त्यो बिहार युपी बङ्गालतिरका मान्छेहरूको लाइफ स्टाइल त्यति लाएर अनि पहिला के गरे टट्टीको मट्टी दो त्यो रिभोल्युसन भयो कुरा पनि के बिराला टट्टीको मट्टी दो भनेको यसको अब मिनिङ त नेपालीहरूले अलिक बुझ्दैन अलिकति बुझाउनु पर्दा चाहिँ जहाँ खोलामा दिशा गर्यो त्यसलाई माटोले छोपिदिने बस मलिलो पनि हुन्छ त्यो दुर्गन्ध प्रदूषण बिरालाले त दिशा पिसाब छोप्छ अनि मान्छेले किन नगर्ने भनेर सुरु गर्यो अनि पछि गएर चाहिँ नुन खान बानी पारो अङ्ग्रेजले अनि उसले के भने नुन बहिष्कार अब नुन कसले बहिष्कार गरे होइन अनि त्यहाँदेखि नुन आफै बनाऊ न बस आफूलाई चाहिने चिज आफैले अनि कपडा बहिष्कार अब कपडा बहिष्कार गरेर नाङ्गो गर्ने त बुढा आफैले चर्काबाट धागो निकालेर बुढालाई पाछो अरे पहिला थ्री पिस टाई हल्लाएर हिँड्ने ब्यारिस्टर होइन मोहनदास करमचन्द गान्धी अब महात्मा गान्धी किन भयो त आफै चर्का धागो निकालेर अनि यो त्यो खस्रो चाहिँ धागोको चाहिँ यहाँ भोटो लाउँदाखेरि चाहिँ पाछे एउटा रगत आयो त्यस्तो पो हुनुपर्छ त अब यहाँ तपाईँ चाहिँ ब्याट चाहिँ सुट र टाई हल्लाएर सिंहदरबार जाने मैले चाणक्यको किन लिएको भनेदेखि नि चन्द्रगुप्त चाहिँ राजदरबारमा बस्थे हो राजाले त त्यो राजा सिट्टा तर चाणक्य चाहिँ उसमा सानो पराले झुपडीमा मैले तपाईँलाई एउटा कुरा सोध्नु खोजेको नि तपाईँले टट्टीको मट्टी दो भन्ने जुन अभियान चलाएको थियो त्यो बारेमा भन्नुभयो त्यसलाई सरसफाइ अभियान एकैछिन सुन्नु न म एउटा प्रश्न के युएन चाङ भन्ने एकजना व्यक्ति चाइनिज ट्राभलर छ आई थिङ्क फर्स्ट नोन चाइनिज ट्राभलर चाहिँ नेपाल हुँदै उनी इन्डिया गएका थिए सायद तक्षशिला महाविहारमा एउटा पढ्नु वेनसाङ हो वेनसाङ पनि त्यस पछाडि वेनसाङ सातौँ शताब्दीमा होइन वेनसाङ पनि गएको फैयान भन्ने पनि छ फैयान पनि गएको थिएँ वेनसाङ गएको थिएँ यिनीहरू चाइनिज ट्राभलरहरूले के लेखेका छन् भने त्यहाँ बौद्ध विहारभित्र घरभित्रै टोयलेट हुन्थ्यो टोयलेट गएर आएपछि माटोले हात धुनु पर्थ्यो खरानीले हात धुनु पर्थ्यो भन्ने कुराहरू लिपिबद्ध गरेर लेखेको कुरा अहिले भेटिएको छ कि अनि हाम्रो नेपालीहरूले चाहिँ यत्रो 5,000 होइन 15-20,000 कति करोड वर्ष अगाडि लेखेको यत्रो धर्मग्रन्थमा चाहिँ टोयलेट बनाउनुपर्छ भनेर काहीँ पनि लेखा छैन कि किन छैन अनि अस्ति 46 सालभन्दा अगाडिसम्म त यो काठमाडौँ उपत्यकामा काहीँ पनि बनाएनन् होला राज्यले त्यता त्यो इन्डियामा पनि बनाएनछन् तर के छ भन्नुहोला भने नि हाम्रोमा पनि तपाईँको चाहिँ सुत्न चाहिँ सुँगुर कुखुरा गाई भैँसी होइन सँगसँगै हुन्छ तर पनि मान्छेको आफ्नो लाइफ स्टाइल छुट्टै छ उसले सफाइ त सुँगुरसँगै सँगै त खाँदैन नि अहिले पनि त खान त सफा गरेर खान्छ तर हाँसी चाहिँ राइट ठाउँमा गर्नुपर्छ त्यसको प्रपर व्यवस्थापन गर्नुपर्छ तपाईँको बागमतीको किनारमा बिहान मुख धुनु जाने अनि त्यही किनारमा चाहिँ हाँसी गर्थ्यो क्या गति छाडेको त्यस्तो थियो नि त यहाँको सभ्यता अनि तपाईँको गान्धीले किन चलाउनु पर्यो तपाईँको मट्टीले किन चलाउनु पर्यो अस्ति भर्खरै टोयलेट भन्ने फिल्म छ अक्षय कुमार जो जो गति छाडा थियो नि तिनीहरू मलाई कसरी सिकायो भने नि सुन्नु न बाटोमा पिसाब नगर्नु मेरो आमाले कुरा बुझ्ने के त धर्मले किन सिकाउनु त्यो नै धर्म थियो अनि पानी उम्रिने ठाउँ सिमसारमा न त्यो त्यहाँ नागले ठुङ्छ त्यो कुरा बुझ्ने के त्यो चाहिँ नि होइन अनि त्यसो भएर सतर्क गराउने त्यस्तै त्यो अनि जाडोमा त आगो ताप्नु पऱ्यो नि धुवान यसले बाटो मुतेछ बाटो मुतेछ भने मतलब बाटोमा पिसाब नगर्नु सिमसाममा पिसाब नगर्नु अनि तपाईँको म त अब तपाईँले अघि अब त्यो गएको कि त्यो जाँदै है त्यो चाहिँ आफूले खाएको त्यो जुठो सुठो आफूले गोबरले चाहिँ यसरी उ गरेर लोटाउनु पर्छ लडाउँदै टिप्ने नि त जुठो सफा पनि त्यो त बुझेँ कि यस कारणले सुन्नु न टोयलेट चाहिँ राइट ठाउँमा गर्नुपर्छ होइन टोयलेट बनाउनुपर्छ भनेर त यहाँ काठमाडौँको जनताले त थाहा नै पाएको थिएन मैले कतिजना सन्तर्वार्ता गरिसकेँ कतिवटा घरमा टोयलेट थियो भनेर थियो त मै तपाईँ सिद्धिलालको घरमा त टोयलेट थिएन कसको सिद्धिलाल मन्त्री हुनुभयो नि उहाँको घरमा टोयलेट थिएन
तीन तला माथि बस्नु पर्ने अनि तपाईँ ल्याट्रिन गर्न चाहिँ ग्राउन्डमा झर्ने अनि त्यो खुल्ला छ भाइ अरे के हो त्यो त अलिक पछि होला 40 साल पछाडि कुरा होला होइन 39 सालको कुरा हो 36 सालदेखि म त्यहाँ ओहोरदोहोर गरेको अनि बुढा मान्छे चाहिँ नि हुन्थ्यो उहाँको बाबा अनि कुनै प्रोग्राम नभएको बेलामा माथि गएको थियो अनि के भन्छ ए बा तपाईँ कतिपल्ट पशुपतिनाथ जानु है त्यता जानु हुँदैन त्यो शत्रुको राज्य हो भन्थ्यो बागमती तर पारी चाहिँ शत्रुको राज्य भन्ने रहेछ बुढालाई ए त्यति बेला अनि त्यो दिशा बसेको बेला हानिदिने त्यसो भए त आफ्नै घर त किल्ला हो नि त सुरक्षित अनि पछि ठाउँ त अनि मान्छेको बानी बिग्रिँदै गयो के सभ्यता भन्ने कुरा त विनाश पनि हुँदै जान्छ विकास पनि हुन्छ है त्यही कुरा हो त्यस कारणले हामीले चाहिँ सानो कामबाट सुरु गरौँ न अब धोका अहिले पर्याय भइगयो होइन अब रविको उस्तै के आइरहेछ धोकै धोका राज्यलाई धोका साथीलाई धोका श्रीमतीलाई धोका त्यस कारणले समझदारी होइन सम्बन्ध सुधारेर चाहिँ नेपालीहरूको बानी नि एक आपसमा मिलन नसक्ने कारण किन हो जस्तो होइन त्यो कम्युनिटी समाउने होइन अब यहाँ तपाईँलाई म सुनाउँछु यो भ्यालीभित्रको कुनै कथा सङ्ग्रहमा के लेखेको छ एउटा भने कि यो बानासुर भन्ने चाहिँ नि बडो स्वेच्छाचारी अत्याचारी तानासा भनौँ न अहिले पछिल्लो शब्दमा त्यसलाई चाहिँ नि विद्रोहले गरेर चाहिँ उसलाई बन्दी बनाएर बसे त्यो त के भनेदेखि ठाउँ चाहिँ नि बन्द गर्ने अथवा घरभित्र बन्द गर्ने यति एरिया बन्द भन्छ होइन त्यस्तै अनि यो जति पहिला खुला थियो नि त्यो चाहिँ त्यसलाई त्यहाँ राखेको अरे अनि उसलाई चाहिँ खाना दिनु पऱ्यो बस्ने पनि थियो होला होइन अनि खाना दिए अहिले पनि त्यो के अरे 100 बोका राँगा हाँस परेवा के मिलाएर दिन्छ अनि उसले के भन खाना त दिन्छौ बस्ने पनि व्यवस्था भयो तर मैले के काम गर्नु भनेर त्यहाँ एउटा त्यो के मिलाएको होला हो ठिक हो त्यस कारणले 3 ढुङ्गा कसैले जोडेर राख्यो भने त्यो चाहिँ नि एक दिन भनौँ न 24 घन्टाभित्र चाहिँ छुट्याइदिनु त्यो अहिले पनि त्यो चाहिँ नि 3 ढुङ्गा यसो अथवा इँटा अथवा गोलढुङ्गा जेसुकै 3 चिज मान्छे नै पनि 3 मान्छे मिल्यो भने 3 फर्काइदिने यहाँ त्यो बानासुर अझै जीवित छ र त्यसले यी हामी 3 छौँ नि आज मिलिरहेका छौँ अब भोलि यतिखेर हाम्रो भेट हुँदैन ए त्यो मान्छे यस्तो त्यो चाहिँ मान्छेको प्रवृत्ति हो हजुर ठिक छ अब धेरै कुरा मिक्स मार्क्स भयो पछि फेरि पनि कुराकानी गर्छ यसलाई कनिका भुस चामल बिहा केलाउँला आउनुभयो म पनि खुसी लाग्यो धन्यवाद छ